स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आजको बसाइमा रहेर हामीले लाभांश घोषणा गरेका तर बुक क्लोज नभएका सातवटा कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ जुन कम्पनीहरू चाहिँ हामीले दसैँ लगत्तै बजार खुलेपछि किन्यौँ भने पनि हामीले लाभांश खान पाउँछौँ ती कम्पनीको बारेमा आज हामीले जानकारीमा राख्नेछौँ आजको जानकारीमा लाग्नु अगाडि यहाँहरूलाई ला विशेष अनुरोध कि तपाईँहरूले आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुला त्यसको लागि युट्युबमा गएर एडदडी सेभेन स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँहरूले सब्सक्राइब गरी नजिकैको बेलाइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्नु साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र यो च्यानलमा तपाईँहरूले सेयर मार्केट सम्बन्धी मा विविध जानकारी र लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ सा। अब लागौँ आजको जानकारीतर्फ आजको जानकारीमा मैले अघि नै भनिसकेँ लाभांश चाहिँ घोषणा गरिसकेका तर बुक क्लोज नभइसकेका कम्पनीको बारेमा हामीले आज कुराकानी गर्नेछौँ र पहिलो कम्पनीको रूपमा मैले तपाईँहरूमा राखेँ साइन रेसुङ्गा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क बेंक, विकास ब्याङ्कको सेक्टरबाट रहेको छ र रह यो कम्पनीको अहिले बजारमा तिन सय सडसट्ठी रुपियाँ बिस पैसामा कारोबार भइरहेको छ यसको लाभांश घोषणा भएको छ हेरौँ कति भएको छ त यसले नगद लाभांश जिरो प्रतिशत र बोनस सेयर दस दशमलव पाँच जिरो प्रतिशत यो कम्पनीको लाभांश घोषणा भएको छ दस दशमलव पाँच जिरो प्रतिशत बोनसीय र कर तिर्ने प्रयोजनको लागि जिरो दशमलव पाँच पाँच प्रतिशत नगद लाभांश यो कम्पनीले दिने भएको छ तर बुक क्लोज अझै भइसकेको अवस्था छैन यसको बजारमा यदि तपाईँ मूल्य हेर्नुहुन्छ भने तिन सय सडसट्ठी एक सय बिस दिनको एभरेज तिन सय एकासी दशमलव छ एक र एक वर्षमा यो कम्पनी बत्तिस प्रतिशतले बढेको देख्छौँ इपिएस अठार दशमलव तिन सात र पी रेसियो उन्नाइस दशमलव नौ नौ बुक भ्यालु हेर्नुहुन्छ भने एक सय चौवालिस र अहिले तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने यो कम्पनी एउटा राम्रो सपोर्टमा आएर फर्किरहेको छ तर मैले चाहिँ अधिकांश कम्पनी यदि घट्दो मार्केटमा भनिन्छ कि बुक क्लोज पछि किन्दा राम्रो हुन्छ भनिन्छ बढ्दो मार्केटमा बोनस खानु राम्रो मानिन्छ भने घट्दो मार्केटमा बोनस समायोजन भइसकेपछि किन्दाखेरि उपयुक्त हुन्छ यसर्थ त्यही हिसाबले तपाईँलाई डिसिजन लिनुभयो भने चाहिँ उपयुक्त हुने मैले देख्छु है त किनभने यो कम्पनी धेरै बढी पनि सकेको छ यद्यपि यो कम्पनी एउटा राम्रो फन्डामेन्टल स्टार्टस भएको निरन्तर रूपमा हायर आएर हायर लोको श्रृङ्खला बनाउँदै माथि बढिरहेको कम्पनी छ त्यो हिसाबमा चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ साइन रेसुङ्गामा छैन तर पनि अब बोनस खानुभन्दा अगाडि किन्ने या बोनस पछि किन्ने भन्ने सन्दर्भमा चाहिँ घट्दो बजार छ नि त त्यो हिसाबमा चाहिँ बोनस समायोजन भइसकेपछि किन्यो भने हामीलाई चाहिँ राम्रो हुने मैले सम्भावना त्यो देखेको छु यो मूल्यमा किनेर बोनस खाँदा पनि त्यति धेरै भोलिका दिनमा घाटा भइहाल्ने भन्ने चाहिँ मलाई लाग्दैन यो कम्पनीमा अर्को कम्पनी छ एसएडी यडिबिएल साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क यो पनि विकास ब्याङ्कको सेक्टरबाटै रहेको छ यसको बजारमा अहिले मूल्य दुई सय एकानब्बे देख्नुहुन्छ यसको लाभांश कति छ पहिला त्यो हेरौँ नेट सोलो भएको छ यसको लाभांश हे हेर्छौँ भने यसले बोनस सेयर पाँच प्रतिशत बोनस सेयर चाहिँ से उनासी असीको मुनाफाबाट हामीलाई दिने भएको छ र कर तिर्ने प्रयोजनको लागि जिरो दशमलव दुई छ प्रतिशत नगद लाभांश दिने भएको छ अहिले बजारमा यसको मूल्य हेर्नुहुन्छ भने दुई सय एकानब्बे रुपियाँ देख्नुहुन्छ यसको चा। चाहिँ क्षमताभन्दा अलिकति कम लाभांश दिएको छ यसर्थ यसमा अलिकति बजारमा यसको मूल्य घट्न सक्ने सम्भावना देखेको छु यसर्थ दुई सय सत्तरीतिर यो बोनस समायोजन हुनुभन्दा अगाडि नै आइपुग्छ कि जस्तो छ यदि त्यति त्यतिसम्म आउँछ भने त त्यो बेला पनि हामीले मजाले किन्न सक्छौँ होइन यसमा पनि मैले त्यही नै सल्लाह दिन्छु बोनस समायोजन भएपछि अथवा यदि यो घटेर होइन यसमा चाहिँ अपेक्षा चा आठ नौ प्रतिशतको थियो किनभने यसको क्षमता त्यो थियो त्यो हिसाबले चाहिँ नदिएको हुनाले चाहिँ यो अलिकति घट्छ कि भन्ने अपेक्षा छ मेरो यदि घट्यो भने चाहिँ दुई सय सत्तरीतिरको लाइनमा हामीले यसलाई किन्न सक्छौँ अहिले बजारमा दुई सय नब्बे एकानब्बेमा कारोबार भइरहेको छ बाहुन हप्तामा हाइलु हेर्छौँ भने तिन सय सडसठी र तल आउँदा दुई सय त्रिसठीसम्म झरेको देख्छौँ एक सय बिस दिनको एभरेज हेर्नुहुन्छ भने तिन सय चौध रुपियाँ देख्नुहुन्छ एक वर्षमा तिन दशमलव पाँच नौ प्रतिशतले बढेको छ इपिएस दस दशमलव पाँच दुई छ भने पी रेसियो सत्ताइस दशमलव छ सात छ बुक भ्याल्यु एक सय उन्चालिस छ फन्डामेन्टली हेर्छौँ भने ब्याङ्किङ सेक्टर माफ गर्नु होला ब्या डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा यो त्यति नराम्रो कम्पनी चाहिँ होइन ठिकै फन्डामेन्टल अवस्था भएको कम्पनीको रूपमा छ यसरी त यसलाई मैले दुईवटा अप्सन भनिहालेँ उसो त निर्णय तपाईँको आफ्नो हो तर मेरो विचारमा चाहिँ यदि यो बोनसभन्दा अगाडि दुई सय सत्तरीमा आउँछ भने हामी किन्न सक्छौँ दुई सय सत्तरी अथवा तँभन्दा तल आउँछ भने अन्यथा चाहिँ हामीले बोनस पछिको मूल्य समायोजनपछि हामीले चाहिँ किन्दा उपयुक्त होला अर्को कम्पनी छ माइक्रो फाइनेन्स सेक्टरको एसडब्ल्युबिपिएल स्वावलम्बन लघुवित्त वित्तीय संस्था यसले पनि बोनस घोषणा गरेको छ हेरौँ कति छ यसले चाहिँ बोनस सियर बाह्र दशमलव तिन छ प्रतिशत र कर तिर्ने प्रयोजनको लागि जिरो दशमलव छ पाँच प्रतिशत चाहिँ नगद लाभांश घोषणा गरेको छ अहिले बजारमा यसको मूल्य हेर्नुहुन्छ भने सात सय बयासी रुपियाँ छ चा। यसको चाहिँ बाहुन्न हप्तामा हाई लो हेर्नुहुन्छ भने चौध सय छसम्म पुगेको कम्पनी तल आउँदा छ सय छयासीसम्म झरेको छ एक सय बिस दिनको एभरेज हेर्नुहुन्छ भने आठ सय बाह्र एक वर्षमा यो कम्पनी चौतिस दशमलव सात छ प्रतिशतले घटेको छ युपिएस छब्बिस दशमलव तिन एक रुपियाँ देखिन्छ भने पिरेसियो उन्तिस दशमलव सात छ छ बुक भ्यालु हेर्नुहुन्छ भने यसको दुई सय बाहन्न रुपियाँ छयालिस पैसा देखिन्छ बोनस र नगद गरेर यसले चाहिँ बोनस यहाँ दशमलव तिन छ र नगद जुन कर तिर्ने प्रयोजनका लागि जिरो दशमलव छ पाँच चा प्रतिशत चाहिँ गरेर टोटल लाभांश घोषणा गरेको छ यो कम्पनी पनि तपाईँले यदि लाभांश खान चाहनुहुन्छ भने दसैँ लगत्तै किन्न सक्नुहुन्छ यो कम्पनी भने यही मूल्यको पेरिफेरिमा लाभांश खाने हिसाबले किने पनि खासै फरक पर्दैन जस्तो लाग्छ किनभने यो त्यति धेरै बढिसकेको अवस्था छैन फन्डामेन्टल अवस्था पनि एउटा माइक्रो माइक्रोफाइनेन्समा राम्रो फन्डामेन्टल अवस्था भएको कम्पनीहरूमा पर्ने कम्पनी हो स्वावलम्बन लघुवित्त एउटा राम्रो सपोर्टमा छ घटिरह घट्छ भने त हाम्रो लागि किन्ने अर्को मौका हुन्छ बोनस समायोजनपछि आ, किन्ने वा बोनस अगाडि किन्ने भन्ने सन्दर्भमा चाहिँ तल्लो मूल्यमा यदि हामीले यो सपोर्टतिर पाउँछौँ छ सय उना सय सात सयतिर पाउँछौँ बोनस समायोजन अगाडि नै भने त किन्दा पनि हुन्छ त्यो बेला अन्यथा बोनस समायोजन पछि किन्दा नै राम्रो होला यदि मार्केटको समग्र सिनारीयो चाहिँ घट्दो देखियो भने अथवा दसैँ लगत्ती मार्केट बढ्ने खालको सिनारी देखियो भने चाहिँ तपाईँ किन्न सक्नुहुन्छ तुरुन्तै यदि घट्ने खालको सिनारी देखियो भने चाहिँ हामीले बोनस पछि मूल्य समायोजन पछि किन्दा उपयुक्त होला अर्को छ एनआइसिएलबिएसएल एनआइसी एसिया लघुवित्त यो चाहिँ यो लघुवित्तले चाहिँ हामीलाई जहिले पनि नगद लाभांश दिएको पाउँछौँ होइन यो वर्ष पनि यसले नगद लाभांश नै दिएको छ यसको चाहिँ नगद लाभांश दिएको छ पन्ध्र प्रतिशत यसको बजारमा अहिले मूल्य हेर्नुहुन्छ भने छ सय छ रुपियाँ छ यसको बाहन्न हप्ताको हाइलो हेर्नुहुन्छ भने आठ सय अठहत्तरसम्म माथि पुगेको थियो भने तल झर्दा पाँच सय सोह्रसम्म झरेको देख्नुहुन्छ एक वर्षमा एक दशमलव तिन आठ प्रतिशतले माफ होला एक वर्षमा यो कम्पनी चौध दशमलव पाँच सात प्रतिशतले घटेको छ इपिएस यसको सत्र दशमलव दुई सात दुई पाँच सत्र दशमलव दुई पाँच रुपियाँ देखिन्छ भने पी रेसियो पैँतिस दशमलव एक छ देखिन्छ बुक भ्याल्यु एक सय चौरासी डिभिडेन्ड चाहिँ पन्ध्र प्रतिशत दियो अब यो कम्पनीलाई चाहिँ विभिन्न अगाडि किन्ने कि की भन्दा यदि किन्ने नै हो भने अगाडि नै किन्ने किनभने यो नगद लाभांश हो नगद लाभांशमा मूल्य समायोजन नहुने भएको हुनाले यो चाहिँ मूल्य समाय मतलब कि बुक क्लोज भन्दा अगाडि नै किन्दा उपयुक्त हुन्छ यसको पनि बुक क्लोज मिति अझै तोकेको छैन मैले अहिले जति पनि भने साइनको साङ्ग्रिलाको स्वावलम्बनको र एनआइसिएस बिएलएस या घुबित्ति यी चारैवटा कम्पनीको अहिलेसम्म बुक क्लोज मिति चाहिँ तोकिएको छैन अर्को कम्पनी छ युएनएल म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको अब यो कम्पनी एउटा उदाहरणीय कम्पनी मा हो जसले ह्युज मात्रामा लाभांश दिने गर्छ नगद लाभांश बजारमा मूल्य पनि एकदमै बढी छ अहिले छत्तिस हजार दुई सय पैँसठी उसो त केही घटेको पनि हो पहिलाभन्दा फन्डामेन्टल्ली निकै राम्रो भएको नेपालमा एउटा इक्जाम्पल दिन लायक कम्पनी हो तर मूल्य धेरै महँगो भएको हुनाले किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा चाहिँ धेरै नै सोच्नुपर्छ पी रेसियो चाहिँ त्यति पी रेसियो त अझै पनि यो कम्पनी त्यति महँगो भइसकेको देखाउँदैन अठार दशमलव दुई पाँच भनेको बुक भ्याल्यु हेर्नुहोस् चार हजार सात सय बत्तिस रुपियाँ छ इपिएस हेर्नु छ उन्नाइस सय सतासी दशमलव जिरो आठ देख्नुहुन्छ एक वर्षमा सय प्रतिशत यो कम्पनी बढिसकेको छ त्यो हिसाबले अहिले किन्नु चाहिँ अलि रिस्की नै छ नगद लाभांश यसले दिने यसले लगातार नगद नगद लाभांश दिने गरेको छ इसको यसको को हिस्ट्री हेर्नु भने पनि नगद चाहिँ एकदमै लोभलाग्दो छ तर मूल्य बढी भएको हुनाले किन्नको लागि चाहिँ सोच्नुपर्छ आठ सय साठी नौ सय नब्बे प्रतिशत हजार बिस प्रतिशत बाह्र सत्तरी प्रतिशत सात प्रतिशत सात सत्तरी प्रतिशत प्रतिशत छ पचास प्रतिशत प्रतिशत यो आर्थिक वर्षमा चाहिँ उनासी को लाभांश मुनाफाबाट चाहिँ पन्ध्र अस्सी प्रतिशत नगद लाभांश घोषणा गरेको कम्पनी छ यसको पनि बुक क्लोज भइसकेको छैन यसको चाहिँ मङ्सिर बाह्रदेखि छब्बिस गते युनिलिभर नेपालको मङ्सिर बाह्र गतेदेखि छब्बिस गते भित्र बुक क्लोज गर्ने भएको छ यसर्थ यदि तपाईँ यो कम्पनी कम्पनीको चाहिँ यो नगद लाभांश खान चाहनुहुन्छ भने मङ्सिर एघार गतिभित्र किनिसक्नुपर्नेछ मङ्सिर एघार गतिभित्र कायम भएका सेयर धनीहरूले मात्रै यो कम्पनीको लाभांश खान पाउनेछन् है त अर्को छ एसबिएल सिद्धार्थ ब्याङ्क अपेक्षाभन्दा एकदमै कम दिएको मान्छु मैले यो कम्पनीले आठ नौ प्रतिशतको अपेक्षा थियो क्षमता पनि थियो तर यसले एकदमै थोरै लाभांश दिएको छ यो आर्थिक वर्षमा गत आर्थिक वर्षको मुनाफाबाट तपाईँको यसको लाभांश हेर्नुहुन्छ भने चार दशमलव दुई एक प्रतिशत नगद लाभांश मात्रै दिएको छ यसले यसको बजारमा अहिले मूल्य दुई सय अडचालिस रुपियाँ छ तपाईँको बाहुन्न हप्ताको हाइलो हेर्नुहुन्छ भने तिन सय एकचालिससम्म माथि गएको थियो भने दुई सय अडतिससम्म तल झरेको थियो एक सय बिस दिनको एभरेज हेर्नुहुन्छ भने दुई सय सन्ताउन्न एक वर्षमा अठार दशमलव छ नौ प्रतिशतले घटेको छ इपिएस बाइस दशमलव छ चार रुपियाँ देखिन्छ भने पिरेसियो दस दशमलव नौ पाँच बुक भ्याल्यु एक सय अस्सी रहेको छ अब यस कम्पनीलाई चाहिँ लाभांश अगाडि किन्ने कि की, पछाडि किन्ने भन्ने सन्दर्भमा पनि धेरै सोच्नुपर्छ जस्तो लाग्दैन है यो कम्पनीमा चाहिँ एउटा राम्रो सपोर्टमा छ अर्को कुरा पिरेसियो हेर्नुहोस् त कति सस्तो छ पिरेसीको आधारमा मेरो कम्पनी भन्दा रिवार्ड कति कति धेरै छ दस दशमलव नौ पाँच पिरेसी छ पन्ध्रभन्दा तल पिरेसी भएको कम्पनी हामीले चाहिँ किन्नु चाहिँ उपयुक्त चा। मानिन्छ मिट तथा लङ टर्म इन्भेस्टमेन्टको लागि यो कम्पनी चाहिँ मैले मिट तथा लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईँलाई सजेस्ट गर्छु यो आर्थिक वर्षमा थोरै लाभांश दिए पनि आगामी आर्थिक वर्षहरूमा चाहिँ यसले मिठो लाभांश दिन सक्ने एकदम प्रचुर सम्भावना छ सिद्धार्थ ब्याङ्क चाहिँ मैले फन्डामेन्टली स्ट्रङ देखेको छु यो मूल्यमा जति किन्दा पनि फरक पर्दैन घाटा लाग्दैन भन्ने चाहिँ म एकदम कन्फिडेन्स छ मलाई यो कम्पनीमा यसर्थ यो कम्पनी मसँग पनि केही मात्रामा छ मसँग भएको हिसाबले मात्रै मैले मा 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 तपाईँलाई सुझाव दिएको होइन मैले यसको फन्डामेन्टल अवस्था हेरेर भनेको पी रेसियो तपाईँ हेर्न सक्नुहुन्छ दस दसमल् नौ पाँच अरू फन्डामेन्टल अवस्था बुक भ्यालु पनि राम्रो छ इपिएस पनि राम्रो छ यसको लाभांश इतिहास पनि राम्रो छ यो आर्थिक वर्षमा मात्रै कम दियो तर लाभांश इतिहासहरूसँग भने राम्रो छ बाह्र बिस उन्चालिस चौध पाँच दस बाह्र चौध चौध बाह्र प्रायः यो कम्पनी दसभन्दा तल दिएको चाहिँ पाउँदैनौँ यो आर्थिक वर्षमा चाहिँ नगद लाभांश दियो त्यो पनि जम्मा चार दशमलव दुई एक प्रतिशत यसलाई चाहिँ तपाईँले बुक क्लोजभन्दा अगाडि नै किन्दा पनि केही फरक पर्दैन यो मूल्यमा किन्न सक्नुहुन्छ है त अब अन्तिम कम्पनी आरएसडिसी छ यो माइक्रो फाइनेन्स सेक्टरको पाँच सय पचपन्न छ यसको बजारमा अहिले मूल्य यसको चाहिँ इपिएस हेर्नुहुन्छ भने अठार दशमलव सात छ एक वर्षमा चौध दशमलव छ सात प्रतिशतले बढेको छ पिरेसी उन्तिस दशमलव पाँच आठ छ बुक भ्याल्यु एक सय छब्बिस दशमलव नौ तिन त्यसपछि गएर यसको चाहिँ बोनस कति दियो त यसले यो आर्थिक वर्षमा भने आठ दशमलव छ जिरो प्रतिशत बोनस सेयर र जिरो दशमलव चार पाँच प्रतिशत नगद लाभांशी कर तिर्ने प्रयोजनको लागि यसले घोषणा गरेको छ यसको बुक क्लोज अझै भइसकेको छैन यो पनि तपाईँले दसैँ लगत्तै किन्नुभयो भने यसको यो बोनस सेयर पाउन सक्नुहुन्छ खान सक्नुहुन्छ अब यो बोनस सेयर अगाडि किन्ने वा पछाडि किन्ने भन्ने सन्दर्भमा चाहिँ धेरै महँगो कम्पनी छैन यो माइक्रो माइक्रोफाइनेन्स सेक्टरमा कमजोर पनि छैन धेरै महँगो पनि छैन फन्डामेन्टल अवस्था त्यस्तो नराम्रो पनि होइन यसर्थ दसैँ लगत्तै बजारको समग्र बजारको नेप्सेको पोसिबिलिटी कस्तो देखिन्छ नेप्से बढ्न सुरु गर्छ राम्रो भोल्युम सहित बढ्न सुरु गर्छ भने यो कम्पनीमा तपाईँले बोनस समायोजन मूल्य समायोजनभन्दा अगाडि नै किन्न सक्नुहुन्छ तर दसैँ लगत लगतै पछि पनि बजार साइड रोजमै बसिराख्यो बढ्ने सङ्केत देखाएन भने यो कम्पनीलाई चाहिँ तपाईँले मूल्य समायोजन भइसकेपछि मात्रै किन्दा उपयुक्त हुने देख्छु उसो त यो मेरो नितान्त आफ्नो व्यक्तिगत राय हो तपाईँले आफ्नै अध्ययन अनुसन्धान र अन्य व्यक्तिहरूको राय सल्लाहको आधारमा पनि सेयरको कारोबार गर्न सक्नुहुन्छ किनबेच गर्न सक्नुहुन्छ यो भिडियो अथवा हाम्रो राय सल्लाहको आधारमा मात्रै तपाईँले कारोबार नगर्नु होला किनभने सेयर बजार आफैमा जोखिमको क्षेत्र पनि हो यसमा सबैको कुरा सुन्ने हो निर्णय आफै गर्ने हो भन्दै आजको बसाइबाट तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला साथै आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने तपाईँलाई हामीले भिडियो राख्न साथ नोटिफिकेसन प्राप्त हुन्छ र भिडियो हेरिसकेपछि एउटा लाइक बटन दबाउन नबिर्सिनु होला साथै तपाईँको रचनात्मक प्रतिक्रिया कमेन्ट होला भन्दै आजको बसाबाट बिदा हुन्छु यहाँहरूको समय शुभ रहोस् नमस्कार शुभ समय